देख्न सक्नुहुन्छ म सुभाष चन्द्र कार्की म आज यहाँ दासपुल वडा नम्बर 6 अनि र आज के कस्तो उपस्थिति भएको छ कस्तो कस्तो घटनाहरू भइरहेको छ भन्ने कुराहरू यहाँलाई जानकारी गराउने चाहिँ मेरो एउटा भावना रहेको छ त्यो देख्न सक्नुहुन्छ यो एकदम क्लिन राम्रो एकदम यहाँनेरि एकदम बस्ती एकदम सानो बस्ती छ तर उहाँहरूले आफ्नो लागि होइन मकैदेखि लिएर तपाईँको बोडी यताउता सबैको आफ्नो काम गर्नुभएको छ र अरू कुराहरू म तपाईँलाई देखाउँदै लिएर जानेछु र हेर्दै हुनुहोला म अर्जुनधारा 6 नम्बर वार्डमा छु र अर्जुनधारा पछाडि म तपाईँलाई बिर्तामोठ नगरपालिका त्यस पछाडि हल्दीबारी गाउँपालिका त्यहाँसम्म एउटा यात्रा हुनेछ त्यसको चाहिँ म हजुरहरूलाई अब्जर्भ गराउनेछु धेरै धन्यवाद हेर्दै गर्नुहोला न्युज नेपाल 2 यहाँ देख्न सक्नुहुन्छ हामी रेणुका औषधि पसलमा आएको छौँ जुन खुला छ अहिले लगभग हाम्रो समयअनुसार 3 बजिरहेको अवस्थामा हामी यहाँनिर रेणुका एउटा औषधि पसलमा आएको छौँ देख्न सक्नुहुन्छ न्युज नेपाल 2 र हाम्रो सर पनि उहाँ हुनुहुन्छ र उहाँसँग हामी केही कुराहरू गर्न गइरहेको छौँ के छ कस्तो छ व्यवस्थापन होइन कसरी चाहिँ अब जस्तो लकडाउन यसरी चाहिँ अब लगभग 15 दिनसम्म बढिरहेको कुरा पनि हामीलाई एउटा सञ्चार माध्यमबाट जानकारी भएको छ तपाईँले यहाँ सुन्नु न सर एउटा सानो कुरा गरौँ हजुर के यो औषधि अब लिएर आउनुभयो के कस्तो व्यवस्थापन छ पुर्याउनु आएको सर हजुर पुर्याउनु आएको औषधि ए औषधि पुऱ्याउनु भनेको हजुर कुन हस्पिटलबाट हुन्छ कि कुनै म मेडिटोपबाट ए मेडिटोपबाट उहाँले यसरी चाहिँ हस्पिटलमा बाइकमा आएर चाहिँ उहाँले एउटा हाम्रो फुलचोकमा चाहिँ उहाँले एउटा एकदम राम्रो काम गर्नुभएको छ देख्न सक्नुहुन्छ यहाँनिर यो मैले ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ यो इडन गार्डन एजुकेसन फाउन्डेसनको अगाडि छु यहाँ अलिकति अगाडि देख्न सक्नुहुन्छ अलिकति अगाडि जानुभयो भने तपाईँले हाम्रो विद्युत प्राधिकरण देख्न सक्नुहुन्छ यहाँनेरि अरू जस्तो मित्रहरू हामी देख्न सक्छौँ दोकानहरू चाहिँ बन्द छन् त्यही भएर चाहिँ हामी उहाँहरूसँग चाहिँ एउटा भलाखुसारी गर्ने के छ त लकडाउनमा कस्तो छ त हजुर लकडाउनमा कस्तो कस्तो छ त एकदम तपाईँले पालना गर्नुभएको छ नि होइन पालना म काँक्रेभिटा हिँड्न लागेको मान्छे कसरी पालना गर्छ कसरी के छ त अनि तपाईँको सिस्टम चाहिँ के छ त जस्तो काँक्रेभिटा जानको लागि गाडीमा जानको लागि तपाईँले पास लिनु भएको छ ए ओके हो भेरी गुड हेलो ल यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पनि एकदम लकडाउनको पालना गर्नुभएको छ एउटा बुलेट देखिरहेको छ अब यसो पोर्तिर पोर्तिर त हिँड्ने आफ्नो ठाउँमा छ होइन हजुर हिँड्नु हुँदैन त्यो त सबै तपाईँले बुझ्नु पर्यो नि त के भन्नुहुन्छ त यो लकडाउनको विषयमा जस्तो तपाईँले पास लिएर आफ्नो त्यो पासको लागि चाहिँ के गर्नुपर्छ त पासको लागि तपाईँ उहाँ सिडिओमा गएर हजुर यस्तो यस्तो छ मेरो अथवा तपाईँको फार्मेसी छ भने मेडिकल पासले पनि हुन्छ ए सैनिक मोड अनि के लिएर आएको माछा मार्न हिँडेको ए इन्डिया त होइन नि ए ल अजमत अन्सारी हजुर 50 वर्ष भयो मगर भिट्ट पनि हुन सकेन घर एउटा पनि गर्नु सकेन लु भन्नु जवाब दिनु तपाईँले अब यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जस्तो साइकलमा तपाईँले अलिकति कबाडीहरू उठाएर हिँड्नु भएको छ के गर्नु जिन्दगी के कतिजना सन्तानहरू हुनुहुन्छ तपाईँको सातजना श्रीमान श्रीमती अनि भनेपछि तपाईँलाई सरकारले केही पनि सहयोग गरेको छैन गाउँपालिकाको वडा अध्यक्षले बस्ने ठेगाना पनि दिइहाल्ने थियो भने कति राम्रो हजुर लु भन्नु छैन भने देउस छ भने नदेउस मसँग हो कि होइन मगर तपाईँको नायरता छैन हजुर लु सच्चा भनेको मैले तपाईँ भन्नु नि साबुत चाहियो भने साबुत देखाउला म तपाईँ 50 वर्षदेखि यहाँ बस्नुभयो तर तपाईँको नागरिकता छैन तपाईँको श्रीमान श्रीमती कसैको छैन यो चाहिँ अब सम्बन्धित ठाउँमा पुर्याइदिउँला अनि त्यस पछाडि यहाँको वडाध्यक्ष उहाँले अब तपाईँको नाम फेरि भन्नुहोस् त अजमत अन्सारी तपाईँको श्रीमतीको नाम देख्न सक्नुहुन्छ मैले यहाँ अन्सारीजीलाई भेटाएको छु तर उहाँको 50 वर्षदेखि यहाँ यो हाम्रो यहाँ कति नम्बर 3 नम्बर वडामा बस्नुहुन्छ तपाईँको चाहिँ बिर्तामोठ नगरपालिका 3 नम्बर वडामा बस्नुहुन्छ 50 वर्षदेखि बस्नु भएको छ तर उहाँको नागरिकता पनि छैन केही पनि छैन देख्न सक्नुहुन्छ उहाँले के काम गर्नुभएको मलाई पनि थाहा भएन
यो के काम गर्दै हुनुहुन्छ हजुर? यो के हो? काम गरे पहिन के होला हजुर? यो के हो? तपाईको तपाईको घर कहाँ हो? यही हो त। तपाईँसँग नायरता छ? नायरता छैन भने तपाईँ कहाँबाट आउनु भएको? यी बसेको हो। अनि तपाईँको नायरता छैन, 50 वर्ष बस्नु भएको मान्छेको हजुर? तपाईँको नायरता छैन? तपाईँको पनि छैन छ। तपाईँले के अरे यो अर्को नायरता भन्दा अर्को छ नि, केपी ओलीले जुन भन्नुभएको छ नि राष्ट्रिय परिचय पत्र, त्यसको लागि आवेदन दिनुभयो? दिनुभएको छ? तपाईँसँग नायरता छ? छ। खै देखाउनु त, उहाँसँग तपाईँसँग छ? हजुर छैन भने यहाँ सबैले चिन्छ हजुर, सबैले चिन्छ। तपाईँको घर चाहिँ कहाँ हो त? यहीँ यही त भन्दैछु त। घर चाहिँ कहाँ? तपाईँ कहाँबाट आउनु भएको? यहीँ यहीँबाट आउनु भएको? अनि तपाईँको नायरता छैन? छैन हजुर। अब के गर्नु? देख्न सक्नुहुन्छ मानव चोकमा पनि एकदमै सबैले अब यो 3-4 बजेको अवस्था छ, सबै बन्द भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँबाट म लागेँ माता मन्दिरतिर, माता मन्दिरतिर भन्दा पनि म अलिकति यतापट्टि लागेँ। कहाँनिर लागेँ भन्दाखेरि यो जुन सुब्बा चोक जाने बाटो छ, यो बाटो राम्रोसँग बनिएको छैन। म यसमा हेरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ काम गर्ने मान्छेहरू आफ्नो तरिकाले काम गरिरहेका छन्। र जुन किसिमको म उहाँहरूसँग एउटा सानो भलाखुसारी गरौँ कि, उहाँहरूसँग भन्दा पनि अलिकति अगाडि बाटोमा भेट्ने मान्छेहरूसँग अलिकति भलाखुसारी गर्छु। देख्न सक्नुहुन्छ यो बाटोमा अलिकति बाइक आएको पनि अवस्था छ, मान्छेहरूको एकदमै निर्मल अवस्था छ। र म यहाँनिर देख्न सक्छु, ठ्याक्कै यहाँनिर मैले देखेँ उहाँहरू काम गरिरहनु भएको छ। ल हेर्नुहोस् त, उहाँ देख्ने बित्तिकै भाग्नु भयो। यो तपाईँको न्युजमा हाल्ने कुराहरू क्या? तपाईँले काम गरिरहनु भएको छ नि त, गरिब मान्छेले त काम गरेर खानु पाउनु पऱ्यो नि त। हेर्नुहोस् यो सरकारमा यस्तै छ। अब म त यसरी खिच्नुपर्ने भयो। उहाँले के छ भन्दाखेरि हाम्रो रेन राईले चाहिँ उहाँले के सोचिराख्नु भएको छ भन्दाखेरि, म किन यसरी बोल्ने भन्दा यसरी नबोलेपछि चाहिँ कसरी चाहिँ देशको, उहाँ एकदम राम्रो फुटबल खेलाडी पनि हुनुहुन्छ, यो कुराहरू चाहिँ उहाँले नभन्दाखेरि, जस्तो यहाँ अलिकति अगाडि आएँ म, यो हल्दीबारी गाउँपालिका वार्ड नम्बर 1 रेन बुबुले चाहिँ अब यो कुराहरू भन्न चाहनु भएन। उहाँलाई के भयो? नमस्कार हजुर, उहाँको टेम्पो पनि यहाँ देख्न सक्नुहुन्छ, लकडाउनले गर्दाखेरि के छ कस्तो छ, त्यही भएर चाहिँ उहाँसँग म एउटा सानो कन्भर्सेसन गर्न चाहन्छु। उहाँले, म अलिकति सोसियल डिस्टेन्समा पनि छु, उहाँ नुहाइ धुवाइ गरेर अलिकति लुगाहरू उयो गर्ने अनि त्यस पछाडि खाना खाने प्लानमा हुनुहुन्छ जस्तो लाग्छ। नमस्कार अनि स्वागत छ हजुरलाई। नमस्ते। के छ त हजुर, यो अहिले हल्दीबारी गाउँपालिका 1 नम्बर वार्डमा जति यो 1 नम्बर वार्ड नभइकन यो सबैतिर जो कोभिडले अलिकति के अरे तपाईँको महामारी लिएको छ, यसमा के भन्न चाहनुहुन्छ? तपाईँ एउटा टेम्पो कुदाउने मान्छे हुनुहुन्छ, टेम्पो ड्राइभर पनि हुनुहुन्छ, एकदमै गाह्रो भइरहेको छ अहिले होइन, अब हामीलाई त समस्या भइरहेको छ, यो किस्ताहरू पनि छ अलि होइन, अनि अब तिर्नु पनि गाह्रो भइरहेको छ होइन, ब्याङ्कले त अब लिनै लिइहाल्छ।